नमस्कार आदरणीय दर्शक महानुभावहरू, हाम्रो अदालतमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। न्यायका नवीन मान्यताहरू, अभ्यासहरू र पद्धतिहरूको खोजी गर्ने, न्याय सम्पादनका काम कारबाहीहरूमा समीक्षा गर्ने र न्यायिक सूचनाहरू प्रवाह गर्ने उद्देश्यले सर्वोच्च अदालतबाट सञ्चालित हाम्रो अदालतमा आज हामी प्रशासनिक न्याय, अर्धन्यायिक निकायहरू, अर्धन्यायिक निकायहरूबाट गरिने न्यायिक अभ्यासका कुराहरू र अर्धन्यायिक निकायबाट सम्पादित न्यायिक काम कारबाहीका सन्दर्भमा न्यायालयसँगको समन्वयका अवस्थाका बारेमा न्यायिक संवाद गर्न गइरहेका छौं। र आज हामीसँग न्यायिक संवादका लागि अतिथिको रूपमा हुनुहुन्छ नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष अधिवक्ता श्री हरि उप्रेतीज्यू र त्यसरी नै हामीसँग अर्का अतिथि हुनुहुन्छ प्रशासकीय अदालतका अध्यक्ष श्री काशीराज दाहालज्यू। यहाँहरू दुवैजनालाई हाम्रो अदालतमा हार्दिक स्वागत छ। धन्यवाद। नमस्कार। हजुर, म कार्यक्रमको सुरुवात प्रशासकीय अदालतका अध्यक्ष श्री काशीराज दाहालज्यूसँगबाट सुरु गर्न चाहन्छु। दाहालज्यू, यहाँ त नेपालको न्याय सेवामा लामो समयदेखि सेवारत रही न्याय परिषदको सचिवको समेत जिम्मेवारी सम्हालिसक्नु भएको छ र अहिले यहाँ प्रशासकीय अदालतको अध्यक्षको जिम्मेवारीमा हुनुहुन्छ। त यो के हो, प्रशासकीय अदालत के हो, यो किन गठन गर्नुपर्छ होला र यसले गर्ने न्याय सम्पादन कस्तो हुन्छ र यो अहिले राज्यका अरू नियमित अदालतहरूभन्दा कुन अर्थमा भिन्न छ? राज्यका मुख्य परम्परागत 3टा निकायहरू हुन्छन्। कानुन बनाउने व्यवस्थापिका, त्यसलाई कार्यान्वयन गर्ने कार्यपालिका र कानुनमा कुनै दुविधा छ र कानुन उल्लङ्घन गर्नेलाई दण्डित गर्ने र कानुनको व्याख्या गर्ने न्यायपालिका। यो जुनसुकै लोकतान्त्रिक मुलुकमा पनि 3टा निकायहरू हुन्छन्। मुद्दाहरू किनारा गर्ने, खास गरिकन कानुनी विवादहरूको अन्तिम व्याख्या गर्ने, त्यसलाई उल्लङ्घनमा दण्डित गर्ने काम सामान्य अदालतहरूले गर्छन्। तर सबै प्रकृतिका विवादहरू अदालतमा जाँदाखेरि कार्यबोझ बढ्ने, अदालतका कार्यविधिहरू के लामा प्रक्रिया पनि हुन्छन्। यो कारणले गर्दाखेरि सबै मुद्दाहरू, सबै विवादहरू अदालतमा जानु, सामान्य अदालतमा जानु यो उपयुक्त हुँदैन भन्ने यो 20औं शताब्दीदेखि विश्वका प्राय लोकतान्त्रिक मुलुकहरूले प्रशासकीय न्यायको सिद्धान्तलाई आत्मसात गरेका छन्। त्यसो गर्नुको मुख्य कारण नियमित अदालतको कार्यबोझ घटाउने प्रयोजनको निम्ति पनि हो र न्यायमा जनताको सहज पहुँचको निम्ति, शीघ्र न्याय दिनको निम्ति, सुलभ न्याय पहुँचयोग्य बनाउन र विशिष्टकृत अदालत, खास गरिकन विशिष्ट ज्ञान भएका व्यक्तिहरूले न्याय सम्पादन गर्यो भने त्यो शीघ्र पनि हुन्छ, सुलभ पनि हुन्छ, गुणस्तरीय पनि हुन्छ र त्यसमा वास्तविक र पूर्ण न्याय पनि पर्न सक्छ भन्ने मान्यताका आधारमा प्रशासकीय निकायहरूलाई पनि न्याय सम्पादनको अधिकार दिया हुन्छ। यसले गर्दाखेरि सामान्य प्रकृतिका विवादहरू नियमित अदालतले हेर्ने, खास प्रकृतिका विवादहरू, ती खास प्रकृतिका विवाद भन्नाले श्रमसँग सम्बन्धित विवाद हुन सक्छन्, बालबालिकासँग सम्बन्धित विवाद हुन सक्छन्, राजस्वसँग सम्बन्धित हुन सक्छन्। जहाँसम्म यहाँले उठाउनु भएको प्रशासकीय अदालत हो, यो निजामती सेवा अन्तर्गतका कर्मचारीहरूको मुद्दा मामिला हेर्ने, खास गरिकन पहिले 2049 सालको निजामती सेवा ऐनले निजामती कर्मचारीहरू, स्वास्थ्य सेवाका कर्मचारीहरू, संसद सेवाका कर्मचारीहरूलाई गरिएको कुनै पनि विभागीय कारबाही, त्यो चाहे त्यो नसिहत होस्, चाहे त्यो सेवाबाट बर्खास्त गरिएका हुन्, यो सबै प्रकृतिको विवादहरू हेर्ने, अन्तिम पूर्णावेदन सुन्ने न्यायिक निकायको रूपमा कानुनले प्रशासकीय अदालतको स्थापना गरेका छ। त्यसैले विशिष्टीकृत अदालतको रूपमा नेपालको सन्दर्भमा पनि राजस्व न्यायाधिकरण, श्रम अदालत लगायतका विभिन्न छन्। त्यसैले 47 सालको संविधानले पनि न्यायिक अधिकार अदालत र न्यायिक निकायमा रहने, खास प्रकृतिका विवादहरू हेर्नलाई खास न्यायाधिकरणहरू, अदालतहरू गठन गर्न सक्ने भन्ने संवैधानिक व्यवस्था गरेर गठन भएका अवस्थाहरू थिए। त्यसलाई निरन्तरता अहिलेको अन्तरिम संविधानले पनि दिया छ, भोलि बन्ने संविधानले पनि त्यो दिन सक्छ। त्यसैले के भन्दाखेरि नियमित अदालतको कार्यबोझ सबै प्रकृतिका मुद्दा जाँदाखेरि बढ्न सक्ने। समग्रमा हामीले यस सम्बन्धी हेर्दाखेरि के देख्छौँ भन्दा नियमित अदालतभित्र सुरु अदालतले चाहिँ मुद्दा मामिला फैसला गर्छ, जसलाई कोर्ट अफ एडजुडिकेसन भन्छ। त्यसले गरेका फैसलाहरू मिले कि मिलेन भनेर माथिल्लो तहले जाँच्ने, त्यसलाई कोर्ट अफ करेक्सन, पुनरावेदन अदालत भन्छ। सर्वोच्च अदालतमा चाहिँ त्यसको व्याख्या गर्ने, कानुनको व्याख्या गर्ने अन्तिम अदालत भएको हुनाले त्यसलाई कोर्ट अफ इन्टरप्रिटेसन भन्छ, एपेक्स कोर्ट भन्छ। यो सामान्य अदालतभित्रका संरचना हुन्। सबै विवादहरू अदालतमा
जाँदा कार्यबोझ पनि बढ्ने, विशिष्टीकृत पनि नहुने, एउटै व्यक्तिले सबै मुद्दाहरू गर्दाखेरि चाहिँ एउटा सामान्य अवस्थाको सिर्जना हुन सक्ने हुनाले विशेष ज्ञान भएका, विशेष कार्यविधिबाट शीघ्र न्याय, सुलभ न्याय, वस्तुगत न्याय पहुँचयोग्य बनाउने प्रयोजनको निम्ति यो न्यायाधिकरण र विशेष अदालत गठन गर्ने यो परम्पराहरू अन्य मुलुकमा पनि छन्। नेपालमा पनि त्यही अनुसार प्रशासकीय अदालत लगायतका अन्य न्यायाधिकरणहरूको गठन सञ्चालन छ। दाहालज्यू, न्याय सम्पादनको कुरा गरिरहँदा न्यायिक स्वतन्त्रताको कुरा पनि जोडिएर आउँछ। यो प्रशासकीय न्याय गर्ने सन्दर्भमा प्रशासकीय अदालत न्यायिक रूपमा कतिको स्वतन्त्र हुन्छ र न्याय सम्पादनका क्रममा अपनाउनु पर्ने आवश्यकीय विधिहरू, कार्यविधिहरू, कानून र प्रक्रियाका कुराहरूमा अवलम्बन गर्ने कुरामा कतिको स्वतन्त्र रहन्छ? जहाँसम्म न्यायपालिका, न्याय सम्पादन गर्ने निकाय स्वतन्त्र हुनुपर्छ भन्ने कुरामा विवाद छैन। न्यायपालिका शक्ति सन्तुलनको प्रभावकारी अङ्ग पनि हो। त्यसैले अहिले खास गरिकन शक्ति र न्यायको बीचमा सामञ्जस्यता गर्ने प्रयोजनको निम्ति यो प्रशासकीय न्यायको सिद्धान्तलाई मुखरित गर्न यस किसिमका न्यायाधिकरण र अदालतको व्यवस्था गर्ने पद्धतिको विकास भएको हो। न्यायपालिकामा काम गर्ने व्यक्तिहरूमा पनि त्यो किसिमको स्वतन्त्रता हुनुपर्छ भनेर मानवाधिकार सम्बन्धी विभिन्न अन्तर्राष्ट्रिय अनुबन्धहरूले पनि स्वतन्त्रताका आधारभूत शर्तहरूको उल्लेख गरेका छ। ती सिद्धान्तहरू यो प्रशासकीय निकायले गर्ने न्याय सम्पादनको सन्दर्भमा पनि लागू हुने गरी प्रत्याभूत गरिएको सन्दर्भ हो। त्यसैले धेरै कुराहरू त संविधान कानूनले पनि स्वतन्त्रताको सुनिश्चित गर्नुपर्छ, त्यसका पूर्वाधारको निश्चित गर्नुपर्छ, क्रियात्मक रूपमा पनि त्यो स्वतन्त्र हुनुपर्छ। त्यसैले मूल कुरो कानूनद्वारा पनि स्वतन्त्रताको प्रत्याभूति हुने एउटा पक्ष हो। कानून र संविधानले प्रत्याभूति गर्दैमा त्यो निर्णयकर्ताले जेसुकै गर्न पनि छुट हुन्छ त्यही हो स्वतन्त्रता भन्ने अर्थ होइन। भयबाट मुक्त भएर निर्भीकतापूर्वक न्याय सम्पादन गर्ने जुन मान्यता हो त्यो नै न्यायिक स्वतन्त्रता हो। त्यसैले जहाँसम्म यहाँले उठाउनु भएको अदालतभन्दा बाहिर रहेका विशेष प्रकृतिका अदालतहरू, न्यायाधिकरणहरू स्वतन्त्र हुन्छन् कि हुँदैनन् भन्ने सन्दर्भमा हेर्दाखेरि धेरै न्यायाधिकरणहरू नेपालको सदनमा पनि स्वतन्त्रताका सिद्धान्तलाई नै आत्मसात गरेका छ। धेरै कुराहरू चाहिँ त्यसमा काम गर्ने व्यक्तिहरूमा पनि निर्भर गर्दछ। जहाँसम्म यहाँले प्रशासकीय अदालतको सन्दर्भलाई हेर्ने हो भने त्यो नेपाल सरकारले गठन गर्ने भए पनि नेपाल सरकारले गरेकै निर्णयहरूलाई त्यसले चाहिँ सदरबदर गर्न सक्छ। त्यसैले नेपाल सरकारले नै गरेका, मन्त्री परिषदले गरेकै निर्णय, मन्त्रालयले गरेका निर्णय, मन्त्रीको तहमा भएका निर्णय, सचिवका तहमा भएका निर्णयहरू पनि यो प्रशासकीय अदालतले बदल गर्न सक्ने भएको हुनाले नियुक्ति गर्ने अधिकारी मन्त्री परिषदै भए पनि यसले काम गर्दाखेरि मन्त्री परिषदका निर्णय पनि बदल गर्छ। त्यसैले गर्दाखेरि ऐन कानूनले नै बदल गर्ने अधिकार दिएको निकायमा बसेको व्यक्तिले त्यो प्रभावबाट मुक्त हुन सक्नुपर्छ। त्यो चाहिँ ऐन कानून संविधानले गर्दैमा मात्रै स्वतन्त्र आउने होइन। त्यो व्यक्तिको आफ्नो क्षमता, उसको इमान्दारिता, उसको जवाबदेहिता र जिम्मेवारी पनि हो। त्यसैले चाहिँ मलाई लाग्छ ऐन कानूनले स्वतन्त्रताको प्रत्याभूति गर्नुपर्छ भन्ने कुरामा विवाद छैन। त्यसमा नियुक्त भएको कार्यरत व्यक्तिहरूको क्षमतामा, त्यस्तो न्यायप्रतिको निष्ठामा धेरै कुराहरू प्रभाव पर्छ। कसैले दबाव प्रभावबाट मुक्त भएर काम गर्न सक्ने अवस्थाको सिर्जना भयो भने मलाई लाग्छ धेरै हदसम्म स्वतन्त्रताको संरक्षण सक्छ। दाहालज्यू, म यहाँसँग फेरि पनि आउनेछु। म अहिले अर्को जिज्ञासा हाम्रा अर्का अतिथि अधिवक्ता श्री हरि उप्रेतीज्यूलाई राख्न चाहन्छु। उप्रेतीज्यू, खास गरी नेपालको निजामती प्रशासनसँग सम्बन्धित व्यक्तिहरूका मुद्दाहरूका सन्दर्भमा, सङ्घ संस्थाका व्यक्तिहरूका मुद्दाहरूका सन्दर्भमा अदालतमा यहाँको बाक्लो उपस्थिति छ। यस अर्थमा यहाँलाई यो क्षेत्रको विशेषज्ञकै रूपमा पनि समाजले चिनेको छ। त के लाग्छ, एकातिर प्रशासनिक न्यायका सन्दर्भमा प्रशासनिक निकायहरूको पनि गठन भएको छ र त्यस्तै प्रकृतिका मुद्दाहरू फेरि सर्वोच्च अदालतमा पनि गइरहेका छन्। यसले गर्दा यो प्रशासनिक न्यायका सन्दर्भमा क्षेत्राधिकारको दुविधा अथवा यो डुप्लिकेसनको अवस्था आउँछ कि आउँदैन? यो त प्रशासनिक निकायले मात्रै हेर्नुपर्ने विषयहरू अदालतमा जाँदाखेरि अदालतको कार्यबोझ र महत्त्वपूर्ण समय त फेरि यो विषयले पनि लिँदो रहेछ त त्यसका लागि के गर्न सकिन्छ होला? अहिलेको एकदम नै महत्त्वपूर्ण र जल्दोबल्दो प्रश्न तपाईँले राख्नु हो। अहिले संविधान निर्माणको क्रममा सर्वोच्च अदालतलाई अब मैले सुनेसम्म अहिले त्यो विवाद समाधान समितिबाट अब सर्वोच्च अदालतको चाहिँ फर्मेसनमा 11 जना मात्रै न्यायाधीश हुने भन्ने सुनेको छु। अब त्यो संख्या फरक अर्को छ भने तपाईँले मलाई करेक्सन पनि गर्नुहोला। त्यो गरेर अलि सेलेक्टेड मुद्दाहरू मात्रै, एकदम नै महत्त्वपूर्ण मुद्दाहरू, थोरै मुद्दाहरू मात्रै सर्वोच्च अदालतमा आइपुग्ने गरी सर्वोच्च अदालतको कार्यबोझ घटाउनुपर्छ भन्ने मान्यताका आधारमा त्यो
पहिलाको भन्दा जजेसहरूको चाहिँ संख्या घटाएको हो भन्ने मैले सुनेको छु। त्यो औचित्यपूर्ण पनि छ। तर अब त्यसका लागि चाहिँ संख्या घटाउनको लागि संख्या घटाउने भनिसकेपछि कार्यबोझ पनि निश्चित रूपमा घटाउनु पर्यो। अदालतको नाम छ प्रशासकीय अदालत, तर त्यसले हेर्ने काम चाहिँ एक अर्थमा भन्नु पर्दाखेरि निजामती कर्मचारी अदालत भन्दा हुन्छ। मैले निजामती कर्मचारी के मानेमा भनेको भने संविधानले गरेको परिभाषामा सैनिक, प्रहरी र अन्य गैर निजामती भनेर तोकेकोदेखि बाहेक अरू सबै निजामतीमा पर्छ भन्ने संविधानले त्यस्तो लोकसेवा आयोगको च्याप्टर अन्तर्गत परिभाषा गरेको छ। त्यसो भएको हुनाले निजामती सेवा ऐन र नियम लाग्ने निजामती कर्मचारी, स्वास्थ्य सेवा ऐन लाग्ने निजामती कर्मचारी, संसद सेवा ऐन लाग्ने कर्मचारी, यी तीनै किसिमका कर्मचारी अल्टिमेटली के हुन् भने निजामती कर्मचारी हुन्। र अहिले सुरुमा त के थियो भने प्रशासकीय अदालतको क्षेत्राधिकार भनेको नोकरीबाट हटाएको र नोकरीबाट बर्खास्त गरेका दुईटा मात्रै मुद्दा हेर्ने व्यवस्था गरेका थियो प्रशासकीय अदालतले। पछि निजामती सेवामा गरेको ऐनमा गरेको चाहिँ पछिल्ला संशोधनले चाहिँ के छ भने जुनसुकै खालको विभागीय कारबाहीको कुराहरू राखिथ्यो। यति हुँदा हुँदै पनि बढुवाको विषय, विधाको विषय, अरू कुनै अनुपस्थितिको विषय, गैर खारिजको विषय, तालिममा पठाउने विषय, नोमिनेसन गर्ने विषय, कार्य सम्पादन सम्बन्धी विषय, धेरै निजामती प्रशासनमा जो डे टु डे काम गर्दाखेरि, दैनिक प्रशासन गर्दाखेरि आइपर्ने खालका विवादहरू पनि छन्। ती विवादहरू अहिले पनि प्रशासकीय अदालतको क्षेत्राधिकारमा नभएर सर्वोच्च अदालतको क्षेत्राधिकारमा जानुपर्ने अवस्था र स्थिति छ। त्यसो भएको कारणले एउटा सिद्धान्तले पनि मिलेन। अब नोकरीबाट बर्खास्त गरेको र नोकरीबाट हटाएका जस्ता गम्भीर प्रकृतिका विवादहरू चाहिँ प्रशासकीय अदालतले नै हेर्ने, अनि त्योभन्दा कम अब विधा स्वीकृति सम्बन्धी, तालिममा पठाएको सम्बन्धी, अरू कुनै कार्य सम्पादन सम्बन्धी यी अरू पनि आइपर्ने चाहिँ समस्या, निजामती प्रशासनमा आइपर्ने समस्याका कुराहरू पनि त त्यही अदालतलाई दिएको भए त्यो कार्यबोझ त निश्चित रूपमा अदालतबाट घटाउन सकिन्थ्यो। र अदालतको नाम पनि के छ भने प्रशासकीय अदालत छ भनेपछि त्यो नोकरीमा मात्र सीमित नगरिकन बरु त्यसको संख्या अझ न्यायाधीशको संख्या थप्नुपर्छ भने थपेर, अझ यसको अदालतको संख्या बढाउनुपर्छ, सहज बनाउनुपर्छ भने अब बन्दाखेरि त हामी संघीय संरचनाको हिसाबले पनि परिकल्पना गर्नुपर्ने भयो। आज अहिले यो छलफल भइराखेका सन्दर्भमा कुराकानी गर्दा 5 विकास क्षेत्र हामी भन्छौँ, कम्तीमा पनि 1 विकास क्षेत्रमा एउटा अदालतको हिसाबले राखिदिएर ती निजामतीका, त्यस पछाडि चाहिँ निजामती अन्तर्गत पर्ने, मैले अघि त्यो संविधानले परिभाषित गरेको निजामती कर्मचारी र अरू पनि सङ्घ संस्थाका कर्मचारीहरूको त्यस सम्बन्धी कारबाही, त्यस्ता किसिमका विषयवस्तुहरूको चाहिँ सम्पूर्ण उजुर बाजुर लाग्ने, पुनरावेदन लाग्ने व्यवस्था प्रशासकीय अदालतमै गरियो र यसलाई डेली फङ्सनमा जान सक्ने व्यवस्था गरियो भने एउटा न्याय अलिकति सहजपूर्ण पनि, सबै मान्छे काठमाडौँमा आउनुपर्ने पनि पर्दैन, सर्वोच्च अदालतमै आउनुपर्ने अवस्था पनि पर्दैन र सर्वोच्च अदालतको कार्यबोझ पनि घटाउन सजिलो हुन्छ होला जस्तो मलाई लाग्छ। अब यो अदालतको कुरा गर्दाखेरि सुरुमा त अब नियमावलीले तोकेको एउटा सानो व्यवस्थाबाट सुरु भयो। अब अहिले निजामती सेवा ऐनमा भएको व्यवस्था अन्तर्गत यो अदालत बनेको छ। अलि पहिलाको भन्दा थोरै यसको क्षेत्राधिकार इन्लार्ज पनि भएको छ। मलाई लाग्छ यो प्रशासकीय अदालतका धेरै अध्यक्षज्यूहरू भएर आउने अध्यक्षहरूले मैले जति बेलादेखि यो क्षेत्रको चाहिँ विवादहरू हेर्नलाई सुरु गरेँ, त्यो अदालतमा म जान थालेँ, त्यति बेलादेखिका अध्यक्षज्यूहरूले चाहिँ के छ भने यो यसको चाहिँ क्षेत्राधिकार बढाउँ, त्यसो गर्दा सर्वोच्च अदालतको चाहिँ कार्यबोझ पनि घटाउन सजिलो हुन्छ भनेर प्रयत्न पनि गर्नुभयो। त्यो मेरो व्यक्तिगत जानकारीमा छ। त्यसका लागि कानुन मन्त्रालयमा एउटा विधेयकै बनाएर लिएर जाने कोसिसहरू पनि भयो। तर त्यो कहाँ पुग्यो, किन त्यो सफल हुन सकेन, कसको उदासीनताको कारणले गर्दा त्यस्तो भयो भन्ने कुरा चाहिँ म भन्न सक्दिनँ। उप्रेतीज्यू, हामी प्रशासनिक न्यायको कुरा गरिरहँदा हामीसँग प्रशासकीय अदालत मात्रै होइन कि अरू राज्यका अर्धन्यायिक निकायहरूको कुराहरू पनि जोडिएर आउँछ। त्यो अर्धन्यायिक निकायबाट सम्पादन हुने न्याय पनि अन्ततः न्याय नै हो। त्यसैले मैले अघि पनि अध्यक्षज्यूसँग कुरा राख्दा स्वतन्त्रताको कुराहरू जोडेँ। न्याय सम्पादन गर्ने क्रममा न्यायिक स्वतन्त्रताका लागि न्यायिक नियुक्तिका कुराहरू पनि जोडिएर आउँछन्, सरुवा बढुवा र सुविधाका कुराहरू पनि जोडिएर आउँछ। यो सब कुराहरू हेर्दाखेरि प्रशासकीय अदालतको पार्टमा स्पेसिफाइड नै छ। अरू अर्धन्यायिक निकायका पदाधिकारीहरूका सन्दर्भमा
स्वतन्त्रताको अभ्यास कतिको गरिराखेको जस्तो लाग्छ र त्यसले न्याय सम्पादनमा एउटा यथार्थ मापदण्ड अपनाएको जस्तो लाग्छ कि लाग्दैन? यो क्षेत्रमा क्रियाशील लामो समयदेखि भएको नाताले यहाँको अनुभव के छ? मेरो त्यस्तो म निरपेक्ष रूपमा यो अहिले भएको व्यवस्था एकदम नै असल छ त्यो मान्यता पनि मेरो छैन र यो बिल्कुलै काम नलाग्ने छ त्यो मान्यता पनि म राख्न सक्दिनँ। मेरो भनाइ के छ भने स्वतन्त्रताका मापदण्डहरू केही छन्। यो संरचनागत रूपमै त्यसको फर्मेसनमै स्वतन्त्रता हुनुपर्छ, एउटा काम कारबाहीमा स्वतन्त्रता हुनुपर्छ, दोस्रो त्यसमा नियन्त्रण र हस्तक्षेपको विहीनता त्यस्तो त्यो नरहेको, हस्तक्षेप र चाहिँ के छ भने कन्ट्रोल हुने खालको कुरा चाहिँ नरहेको अवस्था हुनुपर्छ। यी दुई तीनवटा कुराहरूलाई हेर्दा अब जस्तो एउटा अहिले हामीले छलफल गरिराखेको प्रशासकीय अदालतकै हेर्दाखेरि अध्यक्षको चाहिँ नियुक्ति गर्ने लाने प्रस्ताव लाने नियुक्ति गर्ने पनि नेपाल सरकारले, अर्को सदस्य तोक्ने अरू 2 जना सदस्य तोक्ने पनि नेपाल सरकारले। नेपाल सरकारले नै तोकेको न्यायाधीशले नेपाल सरकारकै विरुद्धमा हेरेको मुद्दा कति इफेक्टिभली गर्न सक्छ भन्दाखेरि अब त्यसको निरपेक्ष जवाब त नहोला, सैद्धान्तिक हिसाबमा केही न केही बायसनेस आउँछ कि भन्ने खालको कुरा हो। अलमोस्ट धेरै जसो निर्णयहरू त्यो नियुक्ति नेपाल सरकारबाट भएको कारणले गर्दा निर्णयमा त्यसको प्रभाव परेको छैन। जस्तो उप्रेतीज्यू, अर्दिनै निकायमा काम गर्ने प्रशासनिक प्रकृतिका पदाधिकारीहरूसँग कानुनी ज्ञानको अभाव पनि हुन सक्छ। कानुनी शिक्षा नभएका व्यक्तिहरू पनि प्रशासनिक पदाधिकारीको रूपमा जिम्मेवारीमा रहेका हुन सक्छन्। कानुन पढ्नु एउटा कुरा, जान्नु एउटा कुरा, बुझ्नु एउटा कुरा, प्रयोग गर्नु अर्को कुरा, त्यसको विधिसम्मत तरिकाले विवेकसम्मत तरिकाले व्याख्या गर्नु अर्को कुरा हो। ती प्रशासनिक पदाधिकारीहरूसँग त्यो न्यायप्रतिको समर्पण, न्यायप्रतिको निष्ठा, न्यायको मर्म बुझ्न नसकेको कारणले गर्दा कहिलेकाहीँ प्रशासनिक न्यायमा कहीँ कतै त्रुटि हुन सक्छ कि के लाग्छ? त्यसका लागि अर्दिनै निकायका न्यायिक अधिकारीहरूलाई पनि कानुनको ज्ञान दिलाउने अथवा अरू कुनै व्यवस्थाहरूबाट न्यायलाई सुनिश्चित गर्ने खालका प्रयासहरू केही भइरहेका छन् कि छैन? यो अर्धन्यायिक भन्ने शब्द अहिले चाहिँ कस्तो भने कम्प्लिट जस्टिस नदिने खालको त्यो शब्दको फर्मेसनमा पनि चेन्ज गर्नुपर्छ कि भन्ने कन्सेप्ट पनि आएको छ। अन्य काम कारबाही गर्ने अधिकारीले न्याय सम्पादन गर्ने कुरा हो। वास्तवमा अर्धन्यायिक भनेको मूल जिम्मेवारी त प्रशासनिक, मूल जिम्मेवारी अर्कै छ। मूल जिम्मेवारी अर्कै भएको पदाधिकारीले न्याय सम्पादन सम्बन्धी पनि काम गर्ने अवस्था पर्यो भने त्यस्तोलाई चाहिँ अर्धन्यायिक भन्ने गरेको हो। अब त्यसमा दुईटा पाटो छ। एउटा कुरा के छ भने त्यो जुन विषयवस्तु उसको क्षेत्रसँग सम्बन्धित छ त्यो विषयवस्तुमा एउटा न्यायमा कानुनमा मात्रै अभ्यास गरेको मान्छेको भन्दा ज्यादा नलेज त्यो मान्छेलाई हुन सक्छ। तर त्यो नलेजलाई कानुनी र न्यायिक रूपमा ढाल्ने जुन विधि र प्रक्रिया हुन्छ त्यो विधि र प्रक्रियामा चाहिँ उसको ज्ञान नहुन सक्छ, कहीँ कतै कमजोरी निश्चित रूपमा हुन सक्छ। त त्यसका लागि एउटा के गर्न सकिन्छ, दुईटै तत्त्वलाई एउटा फ्युजन गरेर बनाउन सकियो भने जस्तो भनौँ न, अब वनको डिएफओले कतिपय वन सम्बन्धी मुद्दामा निर्णय गर्नुपर्छ, ऊ वन सम्बन्धी कुराको विशेषज्ञ हो। एउटा क्याडर जजको भन्दा वनको विषयमा एउटा डिएफओलाई बढी ज्ञान होला, तर त्यो वन सम्बन्धी विवाद कसरी निराकरण गर्नुपर्छ, त्यस्ता विवादमा कसरी फैसला गर्नुपर्छ, कसरी प्रमाण बुझ्नुपर्छ, प्रमाणको मूल्याङ्कन कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ के छ भने त्यो डिएफओलाई भन्दा एउटा क्याडर जजलाई बढी थाहा हुन्छ। त्यसो भएको हुनाले न्यायाधीश भएर काम गर्नु पर्दाखेरि अपनाउनु पर्ने विधि प्रक्रिया, प्रमाण मूल्याङ्कनका विषय, न्यायिक विवेकको प्रयोग गर्ने कुरा के हुन्, यी कसरी गर्नुपर्छ भन्ने विषयमा तालिमको व्यवस्था गरियो भने, अथवा डिएफओहरूलाई सकेसम्म अब लको पनि एउटा कोर्सहरू चाहिँ पढाउने सिकाउने व्यवस्था गरियो भने, त्यो मैले अहिले सुनिराखेको छु न्याय सेवा तालिम केन्द्र भन्ने संस्थाले अहिले कोर्स नै एउटा डिजाइन गरिरहेको छ तालिमको भन्ने मैले सुने पनि छु। त्यो वास्तवमा त्यो न्याय सम्पादन गर्ने विधि र प्रक्रियाको कुरा एउटा। अनि म एउटा थपिहाल्नु पर्ने कुरा के छ भने, एउटा के रहेछ भने जस्तो वनको मुद्दामा 15 वर्षसम्म पनि सजाय हुने व्यवस्था छ। त 15 वर्ष 10 वर्ष एउटा चाहिँ मान्छेलाई कैदमा हाल्ने गरी काम गर्दाखेरि त्यहाँ एउटा वकिलको प्रतिनिधित्व, वकिलले बहस गर्ने कुराको पनि अवसर दिनुपर्छ। स्वतन्त्र न्यायपालिका भनेको कुरा के हो भने हियरिङमा स्वतन्त्रता पनि हो, सुनवाईमा स्वतन्त्रता पनि हो। त्यसो भएको कारणले पर्फेक्ट र त्यो चाहिँ के भने जस्टिसिएबल हिसाबले सुनवाई हुन सक्यो कि सकेन भन्नका लागि वकिलको प्रतिनिधित्व चाहिन्छ। वकिलको प्रतिनिधित्वको लागि अब
डिएफओ साहेब चाहिँ एउटा टी सर्ट लगाएर उहाँका सोफामा बसेका ठाउँमा यसो अगाडिपट्टि राखेका कुर्सीमा गएर उकिलले बस्दैन। त्यसका लागि एउटा बेन्च बनाउनु पर्ने, इजलास चाहिने कुरा। इजलास दिएर ऊ पनि एउटा चाहिँ के छ भने औपचारिक पोसाकमा आएर बस्ने, जिम्मेवार ढङ्गले बस्ने कुराको वातावरण पनि दिन सकियो, तालिम पनि दिन सकियो, वकिलको उपस्थिति पनि गराउन सकियो भने चाहिँ त्यो निश्चित रूपमा प्रभावकारी हुन्छ, धेरै न्यायपूर्ण हुन्छ। न्याय दिने कुरा जुन अहिले चाहिँ अपेक्षा गरिराखेको छ र त्यस्ता निकायहरूलाई त्यो अधिकार दिइराखेको छ, त्यसको सार्थकता पनि हुन्छ जस्तो मलाई लाग्छ। अध्यक्षज्यू, एउटा निजामती सेवामा रहेको कर्मचारीलाई उसको सेवाको तमाम अवधिभर उसलाई उसका विरुद्ध दिएका सजायका कुराहरूमा आदेश निर्देशका विरुद्धमा उसलाई चित्त बुझेन भने प्रशासकीय अदालतमा आउँछ र यहाँहरूले त्यसलाई न्यायको रूपमा प्रशासकीय न्याय दिने प्रयत्न गर्नुहुन्छ। त यसरी यहाँहरूले प्रशासकीय अदालतबाट यस क्रममा दिएका निर्देशनहरूको कार्यान्वयनको अवस्था के छ? यो पटक पटक अघि यहाँले पनि उठाउनु भयो, यो अर्धन्यायिक भन्ने शब्द आफैमा यो बिल्कुल ठिक छैन। त्यो प्रशासकीय पदाधिकारीलाई न्याय सम्पादनको पनि केही काम दिए कारणले अर्धन्यायिक भन्ने अर्थमा त्यसलाई विगतमा प्रयोग गरिया हो। अब ऐन कानुनमा पनि प्रशासकीय पदाधिकारीले गर्ने न्याय सम्पादन भन्ने किसिमबाट व्यक्त गर्ने हुनाले त्यो अर्थमा अब हामीले बुझ्नु पर्ला। खास गरिकन नियमित अदालतभन्दा बाहिर दुई किसिमका, एउटा पूर्ण न्यायिक अधिकार प्रयोग गर्ने गरी विभिन्न अदालत र न्यायाधिकरणहरू क्रियाशील छन्, जस्तो प्रशासकीय अदालत, राजस्व न्यायाधिकरण, श्रम अदालत। अन्य कतिपय प्रशासकीय काम बढी गर्ने प्रमुख जिल्ला अधिकारी, मालपोत अधिकृत, नापी अधिकृत, वन कार्यालयका अधिकृतहरू, यातायात व्यवस्थाका, यिनलाई पनि केही मुद्दा मामिला हेर्ने केही न्यायिक अधिकार दिए हुनाले त्यो प्रशासकीय पदाधिकारीले गर्ने न्याय सम्पादनको अधिकार भनेर दुईटा अलग अलग अर्थमा हामीले बुझ्नुपर्छ। विश्वका धेरै मुलुकहरूमा यो अधिकारलाई चाहिँ दिया छन्। हामी कहाँ चाहिँ अहिलेसम्मको अभ्यासमा संविधानमै त्यो कुराहरू राखिया छैन। खालि गठन गर्न सकिनेछ विशेष प्रकृतिका मुद्दाको निम्ति भनेर भनियो। एक कारणले विभिन्न निकायहरू छन्। जहाँसम्म यहाँहरूले चाहिँ के अघि उठाउनु भन्दाखेरि अदालतले दिएका अथवा प्रशासकीय न्यायाधिकरणले अदालतले प्रशासकीय पदाधिकारीले गरेका न्याय सम्पादनको सरकारले त्यसलाई सम्मान गर्छ कि गर्दैन, लागू गर्छ कि गर्दैन के छ भन्ने कुरा हेर्दाखेरि प्रशासकीय अदालत आफैले प्रशासकीय अधिकारीले कसैका हक अधिकारमा असर गर्ने निर्णय गर्दाखेरि निश्चित सिद्धान्तलाई पालना गर्नुपर्छ, न्यायिक मनको प्रयोग गर्नुपर्छ भनेर 14 वटा सिद्धान्तहरू व्याख्या गरेर निर्देशनात्मक आदेश पनि प्रशासकीय अदालतले जारी गरेका छ। त्यसको नेपाल सरकारले विभिन्न मन्त्रालयहरूमा परिपत्र पनि गरेका छन्, विभिन्न निकायहरूमा। जस्तो हामीले के उल्लेख गरेका छौँ भन्दा अधिकार क्षेत्र नभएको विषयमा निर्णय गर्नु हुँदैन। न्यायको एउटा मान्य सिद्धान्त के हो भने जसलाई निर्णय गर्ने अधिकार छ त्यसले मात्र निर्णय गरेको त्यो मान्य हुन्छ, अनधिकृत व्यक्तिले गरेको निर्णय मान्य हुँदैन, त्यो पालन गरेकै हुनुपर्छ। अर्को प्राकृतिक न्यायको सिद्धान्त, यसको भन्नुको अर्थ सुनवाईको मौका हुनुपर्छ। जसका विरुद्धमा निर्णय गरिया हो उसलाई त्यसका विषयमा के भन्नु छ भन्ने मौका दिएकै हुनुपर्छ, पूर्वाग्रहबाट निर्णय गर्नु हुँदैन। सहायक स्तरको कर्मचारीले टिप्पणी पेश गरेर निर्णयकर्ताले सदर भनेर गरेका छ भने त्यो न्यायिक मनको प्रयोग हुँदैन। आफैले निर्णय गर्नुपर्छ, निर्णयमा आधार कारण खोल्नुपर्छ, ऐन कानुनको विवेचना हुनुपर्छ, नजिरको उल्लेख हुनुपर्छ। यो सबै किसिमले गर्दाखेरि चाहिँ के हुन्छ भने एउटा न्यायिक मनको प्रयोग भएको मानिने हो। यो 14 वटा सिद्धान्त कम्तीमा पनि ती पदाधिकारीले पालन गर्नुपर्छ भनेर प्रशासकीय अदालतले पनि सर्वोच्च अदालतको तहबाट पनि कतिपय निर्देशन जारी भएको छन्। यसलाई अहिलेको सन्दर्भमा हेर्दाखेरि केही कुनै विषयमा पालना गरिएको नदेखिएको अवस्थामा पनि प्रशासकीय अदालतले के भन्ने गरेका छ भन्दाखेरि यस्तो कर्मचारी जसले पटक पटक अदालतबाट निर्देशन जारी गर्दा पनि फेरि त्यही त्रुटि गरिरहेको देखा हुनाले त्यसको कार्य सम्पादनमा यो कुरालाई विचार गर्नु भन्ने कुरा। जस्तो अहिले पनि भर्खरै पनि प्रशासकीय अदालतले के निर्णय गरिरहेका छ भन्दाखेरि जस्तो 90 दिनसम्म विधा स्वीकृत नगरी कार्यालयमा अनुपस्थित हुने कर्मचारीलाई सेवाबाट बर्खास्त गर्ने विधायिकाको इच्छा। नियममा 60 दिनभित्र अध्ययन र असाधारण विधाका सम्बन्धमा स्वीकृत वा अस्वीकृत भएको जानकारी सम्बन्धी कर्मचारीलाई दिनुपर्ने नियमको व्यवस्था यदि नदिएको अवस्थामा स्वतः विधा स्वीकृत भएको मानिने भन्ने व्यवस्था गरेको सन्दर्भमा जसले विधा स्वीकृत गर्ने अधिकार हो त्यसले स्वीकृत अस्वीकृत भएको त समयमै गर्नुपर्छ। यदि गर्दैन भने त्यस्तो कर्मचारी पनि स्वयं सजायको भागीदार बनाइनुपर्छ भन्ने कुरालाई पनि लिएर प्रशासकीय अदालतले विभिन्न निर्देशनहरू मार्गदर्शनहरू जारी गरेका छ। र अहिलेसम्मको अवस्था के छ भन्दाखेरि प्रशासकीय अदालत स्वयंबाट पनि
नेपाल सरकारका मुख्य सचिव, सचिव, विभागीय प्रमुख, कार्यालय प्रमुखहरूलाई पनि समय समयमा राखेर प्रशासकीयले गरेका फैसला, सर्वोच्च अधिकारीका फैसलाहरूका सम्बन्धमा जानकारी गराउने, संवाद गर्ने, बुलेटिन प्रकाशन गर्ने, फैसलाहरू पठाउने कामले गर्दाखेरि अहिलेसम्मको अनुभव नेपाल सरकारका विभिन्न मन्त्रालय, विभागका पदाधिकारीले पनि यसलाई धेरै हदसम्म पालना गरेका, सम्मान गरेका अवस्था देखिया हुनाले एउटा प्रशासनभित्र पनि, सार्वजनिक सेवाभित्र पनि एउटा न्यायिक सुशासन कायम रहोस् भन्ने किसिमका विगतदेखि केही कार्यक्रमहरू भएको छन्। त्यसलाई पालना गरेको, लागू गरेको अवस्था नै देखिया हुनाले त्यति धेरै गुनासाहरू चाहिँ प्रशासकीय नमानेको छैन। हजुर, उप्रेतीज्यू, कार्यकारिणी निर्णयबाट, आदेशबाट विभिन्न नामका न्यायाधिकरणहरू र निकायहरू गठन गर्ने र नयाँ क्षेत्राधिकार र नयाँ विषयवस्तुहरू सुनवाई गर्ने मौका प्रदान गरिँदा नियमित अदालतहरूको क्षेत्राधिकारमा सङ्कुचन आउँछ कि आउँदैन र न्याय सम्पादनको प्रक्रियामा कार्यपालिकाले आफू अनुकूलका निर्णयहरू गराउने संयन्त्रहरूको विकास गरेर न्यायपालिकाको स्वतन्त्रता र न्यायपालिकाको जुन अखण्डता र न्यायिक जुन क्षेत्राधिकार र प्रक्रियाका कुराहरू हुन्छन् त्यसमा सरकारले अथवा कार्यपालिकाले आफूले चाहे जस्तो किसिमको निकायहरू गठन गर्ने, अधिकारहरू दिने र सुनवाई गर्ने जस्तो मेकानिजम विकसित हुँदै गयो भने त्यसले न्यायिक अभ्यास र प्रक्रियालाई के अवरोध ल्याउँछ कि ल्याउँदैन, के लाग्छ यहाँलाई? अब यसलाई दुई पाटोबाट हेर्नुपर्छ मेरो विचारले। पहिलो कुरा के छ भने अब यो कानून व्याख्याको सिद्धान्तमा के कुरा एउटा एक्सेप्टेड भयो भने सिद्धान्त र कानूनी व्यवस्थाका बीचमा विवाद भयो भने कानूनी व्यवस्थाले सिद्धान्तलाई सुपरसिड गर्छ भन्ने कुरा आयो। तपाईले भन्नुभएको कुरा, अघि राख्नुभएको कुरा कानूनी सिद्धान्त न्यायका सिद्धान्तसँग सम्बन्धित छ। हाम्रो संविधानले पनि न्यायपालिकाले कार्य सम्पादन गर्दा विश्वका मान्य न्यायका मान्य सिद्धान्तका आधारमा समेत न्याय सम्पादन गर्ने भन्ने कुराको प्रतिबद्धता संविधानमा गरेका छ। अब सिद्धान्त अन्तर्गत जस्तो भनौँ न, एक चरणमा हामी सबैलाई थाहा छ निजामती कर्मचारीलाई सेवाबाट हटाउनु पर्यो भने पर्चा खडा गरेर हटाउने व्यवस्था थियो। पहिलाको निजामती सेवा ऐन 2013 र निजामती सेवा नियमावली 2021 लागू रहेका बखत। अब त्यसो गर्दाखेरि सुनवाईको मौका नदिकन कुनै कारबाही गर्नु हुँदैन, फर्स्ट हियर देन डिसाइड भन्ने चाहिँ के छ भने जुन प्रिन्सिपल हो त्यो प्रिन्सिपल त लागू भएन नि। त्यो लागू किन भएन भन्दाखेरि सर्वोच्च अदालतले पनि के भन्यो भने अब सिद्धान्तलाई चाहिँ स्ट्याचुटरी प्रोभिजनले नै सुपरसिड गरिसके पछाडि त स्ट्याचुटरी प्रोभिजन नै त्यहाँ चाहिँ इस्टाब्लिस गर्छ, त्यसले त्यसको एक्जिस्टेन्सलाई नै मान्नुपर्ने हुन्छ भने कारणले गर्दाखेरि अब वास्तवमा नियम भनेको कुरा के हो भने जस्तो कानून कसले बनाउने? कानून बनाउने त विधायिकाले हो। विधायिका नभएको बेलामा उसले काम गर्न नसक्ने बेलामा अपवादको लागि चाहिँ के भने अध्यादेश जारी गर्ने व्यवस्था गरे जस्तै न्यायिक निरूपणको विषय भनेको अदालतकै विषय हो। त्यो प्युर अदालतले नै गर्ने विषय हो। तर अदालतलाई दिएको भन्दा त्यस्तो निकायलाई दिएको कुरा बढी प्रभावकारी हुन्छ, सुलभ हुन्छ, त्यसबाट छिटो न्याय सम्पादन हुन्छ। आवश्यक छ भन्ने कुरा देखाउनलाई त्यो कुरा त्यो स्थापित गर्न सकेको अवस्था छ भने त्यो कुरा जस्टिफाइड हुन्छ। अपवादको रूपमा जनरलाइज गर्न मिल्दैन। अध्यक्षज्यू, नेपालको निजामती प्रशासनमा अहिले खास गरी कर्मचारीका सरुवाका कुरा, बढुवाका कुरा, नियुक्तिका कुरा र विभागीय कारबाहीका सन्दर्भमा थुप्रै समस्याहरू देखिन्छन्। एउटा प्रशासनिक निकायको अध्यक्षको नाताले यहाँहरूले दिएका निर्देशनहरूबाट अब त नेपालको निजामती प्रशासनमा केही सुधार त आउला नि, के लाग्छ? जहाँसम्म यहाँले उठाउनु भएको अहिलेको सार्वजनिक प्रशासन, नेपालको जति पनि काम कारबाहीहरू छन् यो दलीयकरणबाट मुक्त हुन सकेका छैन। सार्वजनिक प्रशासन निष्पक्ष हुनुपर्छ, लोकतान्त्रिक मूल्य मान्यता हो। निजामती प्रशासन भनेको थाई संयन्त्र हो, थाई सरकार हो, यसका आफ्ना व्यावसायिक मान्यताहरू हुन्छन्। तर नेपालको राजनीतिक पद्धतिले त्यो व्यावसायिकताका मान्यता र निष्पक्षताका आचरणमा निजामती सेवालाई अगाडि बढाउने काम अझै गर्न सकिरहेका छैन। दलीयकरणका प्रभावबाट निजामती प्रशासन चाहिँ आक्रान्त भएको अनुभूति गर्न सकिएको छ। त्यसैले अब के हुनुपर्छ भने निजामती सेवालाई व्यावसायिकताका मूल्य मान्यतामा केन्द्रित गरेर अगाडि बढाउने र निजामती कर्मचारीले पनि उनका सेवा सम्बन्धी जुन विधिशास्त्रका मान्यता हुन् त्यसलाई अंगीकार गर्नुपर्छ, आचरणगत नियमहरू पालना गर्नुपर्छ। त्यसको आफ्नै एउटा व्यावसायिक मान्यता हुन्छ र मनपरी किसिमले बर्खासी गर्यो, मनपरी किसिमले व्यावसायिक काम गर्दै पनि उप्रति दुराग्रह पूर्वाग्रह राखेर कारबाही गर्छ भने त्यसलाई चाहिँ न्याय दिनको निम्ति प्रशासकीय अवस्था संरचनाहरू प्रभावकारी हुनुपर्छ। हजुर, हाम्रो अदालतको आजको यस प्रशासनिक न्यायका सन्दर्भमा यहाँहरू दुवैजना आइदिनु भयो, आफ्ना महत्त्वपूर्ण अमूल्य विचारहरू राखिदिनु भयो। यसका लागि हाम्रा अतिथि यहाँहरू दुवैजनालाई हाम्रो अदालतको तर्फबाट धेरै धेरै धन्यवाद। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो अदालतको आगामी अङ्कमा एउटा नयाँ विषयवस्तुका साथ फेरि उपस्थित हुनेछु। आजलाई बिदा दिनुहोस्। नमस्ते।